नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले नेपाली खाना मकैको ढेँडो, सिस्नु, सिद्रा टमाटरको अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले ढेँडो बनाउनको लागि चाहिँ पिठो लिएको छु 1 बटुको। हजुरहरुले आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मकैको पिठो अब कराई बसाइसकेको छु। कराईमा चाहिँ घिउ लगाउँदैछु 1 चम्चा। घिउ लगायो भने चाहिँ टाँसिदैन। ढिँडोमा स्वाद पनि दिन्छ। घिउले मिठो हुन्छ। ननस्टिक कराईमा पकाउनु भयो भने चाहिँ घिउ लगाउनु पर्दैन। अब पानी लगाउनु पर्छ। पानी चाहिँ मैले 1 कप लगाएको छु अहिले सुरुमा चाहिँ। तातो पानी तताएर राखेर पछि थप्नुलाई सकिन्छ, थप्नु मिल्छ। पानी उम्लिसकेको छ। अब उम्लेपछि चाहिँ पिठो राख्नुपर्छ। अब चलाउँदै राख्नुपर्छ पिठो, मकैको पिठो। मैले चाहिँ 1 बटुको सबै राखेको छु। अब यसलाई मजाले चलाउनु पर्छ सुरुमा चाहिँ। मकैको पिठो चाहिँ कोदोको पिठो भन्दा सजिलै हुन्छ पकाउनको लागि। कोदोको पिठो चाहिँ अलिक अप्ठ्यारो हुन्छ। मैले तातो पानी तताएर राखेको थर्मसमा अनि थप्दै चलाउँदै मस्काउँदै चलाउँदै गर्छु। ढिँडोलाई चाहिँ मस्काउनु भनिन्छ। थप्दै पानी थप्दै मस्काउँदै छु। ढिँडो चाहिँ स्वास्थ्यको लागि धेरै लाभदायक छ। सुगरलाई पनि राम्रो गर्छ। अब कब्जियत हुनेहरूलाई पनि खाँदाखेरि अत्यन्तै राम्रो गर्छ। स्वास्थ्यको लागि धेरै लाभदायक छ पिठो चाहिँ। जाडो महिनामा कहिलेकाहीँ ढिँडो पकाएर खाँदा अत्यन्तै राम्रो हुन्छ। मजाले मस्काइरहनु पर्छ यसरी। यो चाहिँ जति मस्काए उति डल्ला डल्ली हुँदैन, पाक्छ पनि मजाले। मैले चाहिँ पानी थप्दै थप्दै मस्काएको छु। अब छोपेर पकाउनु पर्छ। ग्यास सानो बनाएर छोप्नु पर्छ। 3-4 मिनेट छोप्नु पर्छ। त्यसरी पाकिसक्छ ढिँडो। ढिँडो चाहिँ मैले हजुरहरुलाई सर्भ गरेर पनि देखाउँदै छु। मैले चाहिँ सिस्नुको तरकारी पनि राखेको छु। सिस्नुको तरकारी चाहिँ पकाएको देखाएको छुइनँ। मेरो युट्युब च्यानलमा देख्न सक्नुहुन्छ हजुरहरुले। अनि सिद्रा टमाटरको अचार चाहिँ राखेको छु। अत्यन्तै मिठो हुन्छ टमाटर र सिद्राको अचार र सिस्नुको तरकारीसँग। अब हजुरहरुलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथीभाइहरुसँग शेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।